सरकारले भारतबाट दूध आयात गर्ने तयारी थालेसँगै किसानले विरोध जनाएका छन्। कृषि मन्त्रालयको पत्राचारपछि सर्वपक्षीय छलफल गरेर राष्ट्रिय दुग्ध विकास बोर्डले सरकारलाई छोटो समयको लागि भारतबाट दूध आयात गर्न सकिने सुझाव दिएको थियो। गाउँ-गाउँमा पुगेर किसानले उत्पादन गरेको दूध खरिद गर्दा नेपाल दुग्ध उद्योगलाई पर्याप्त हुने जान्दा जान्दै बोर्डले भारतमा सस्तो पाइने भएकाले सरकार उद्योगीको बहकाउमा लागेको किसानको गुनासो छ। गत चैत 17 गते दुग्ध विकास संस्थानका पदाधिकारी डेरी व्यवसायी सहित दुग्ध विकास बोर्डको कार्यालय पुगे। उनीहरू त्यहाँ पुग्नुको एउटै उद्देश्य थियो, भारतबाट दूध आयात खुलाउनु। उनीहरूले त्यही माग गरे। त्यसको एक हप्ता अघि त्यही टोली कृषि मन्त्रालय पुगेर सोही माग गरिसकेको थियो। केही दिन चुपचाप बसेका बोर्डका पदाधिकारीले मन्त्रालयको आग्रहलाई सरकारवालासँग छलफल चलाए। नेपाल दूधमा आत्मनिर्भर भएको भन्दै भारतबाट दूध आयातमा यसअघि नै सरकारले प्रतिबन्ध लगाए पनि बोर्डले भारतबाट दूध आयात गर्न सकिने सुझावसहितको प्रतिवेदन मन्त्रालयलाई बुझायो। यो प्रतिवेदन बुझाउँदा दूध उत्पादक किसानसँग समन्वय गरिएन। आफूहरूसँग कुनै छलफलै नगरी भारतबाट दूध आयात गर्ने तयारी गरिनु नेपालका पशुपालन किसानलाई विस्थापित गर्ने खेल भएको किसानको दाबी छ। उद्योगीले भारतबाट दूध आयातको योजना बनाएर किसानको दूध सस्तोमा उठाउने नियत राखेको किसानको बुझाइ छ। यहाँको उत्पादन तपाईको चाहिँ बिक्रिरहेको छैन। सच्चा किसानले तपाईको चाहिँ अझै दुर्गम ठाउँहरुमा अहिले पनि दूध उठिरहेको छैन। उनीहरुले दूध कहाँ लगेर बेच्ने भन्ने समस्या छ। त्यो ठाउँलाई चाहिँ तपाईको चाहिँ सरकारले चाहिँ नहेर्ने। दुई चार जना व्यापारीले गएर दूध पुगेन हजुर यस्तो छ उस्तो छ भन्या भरा चाहिँ सहजीकरण चाहिँ उहाँहरुलाई गर्दिनी। सरकार चाहिँ तपाईको चाहिँ व्यापारीको मात्रै सरकार हो र भने हामी किसानको सरकार होइन। किसानलाई हेर्नु पर्दैन। राज्यले विदेशबाट दूध लिएर आउनको लागि अनुमति दिन भन्दा पनि यहाँ उत्पादन गरेर उत्पादन वृद्धि गर्नको लागि बढाउने कार्यक्रमहरू लिएर आउन जरुरी छ र हामी अहिले आतेर छैन बाहिर गएर दूध लिएर आउनु पर्ने अवस्था छैन। नवीनतम कार्यक्रमका योजनाहरू लिएर आएर किसानलाई संरक्षण गर्दै जाने हो भने हामी हाम्रो देशलाई चाहिने दूध हामी हाम्रो देशमा नै उत्पादन गर्न सक्छौँ। यहाँको किसान त्यसको लागि सक्षम छन्। राज्यलाई कुनै पनि हालतमा चाहिँ तपाईँको विदेशबाट दूध ल्याउने चाहिँ प्रक्रिया रोक्न र यहाँको उत्पादन वृद्धि गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय दुग्ध विकास बोर्डका अनुसार नेपालमा दूधको उत्पादन 6 महिना बढी र 6 महिना कम हुने गर्छ। यो वर्ष 25,66,614 मेट्रिक टन दूध उत्पादन भएको छ। यो अघिल्लो वर्ष भन्दा 3.49%ले बढी हो। हाल चौपायामा देखिएको रोग, सुक्खायाम लगायतले केही मात्रामा दूध उत्पादन घटेको देखिएको छ। भारतबाट दूध आयातको योजना केही समयका लागि मात्रै भएको बोर्डको दाबी छ। फर्मल सेक्टर्सले दूध जुन सङ्कलन गर्नुपर्ने हो त्यो चाहिँ घट्दो क्रममा देखियो, जसको कारणले गर्दा उसको क्यापेसिटी चाहिँ बढ्दै छन्, उसको मार्केट बढिरहेको छ, तर चाहिँ दूध सङ्कलन घट्ने क्रममा हुने भएकोले उहाँहरूको माग अनुसार माग चाहिँ बढी छ तर आपूर्ति कम देखिएको हुनाले यसलाई चाहिँ सरकारवाला निकायहरूबाट दूध हाललाई नपुग्ने अवस्था हुने भएकोले केही समयको लागि आयात गर्ने अनुमति अथवा सल्लाह मागेको हो। हाल उत्पादन भइरहेको दूध मध्ये 17% मात्रै औपचारिक क्षेत्रमा समेटिएको छ। 33% दूध अनौपचारिक माध्यमबाट बजारमा पुग्छ। त्यस्तै बाँकी 50% दूध घरायसी रूपमै उपभोग हुन्छ। अनौपचारिक क्षेत्रमा रहेको र गाउँ-गाउँमा किसानले उत्पादन गरेको दूधलाई बढोत्तरी गर्दै उद्योगको पहुँचसम्म पुर्याउन पहल गर्नुपर्नेमा नेपाली किसानलाई उपेक्षा गरेर भारतबाट दूध आयात गर्ने सरकारको कसरत नेपाली किसानले आफ्नो प्रतिकूल निर्णयका रूपमा लिएका छन्। चितवन सहकर्मी हिरालाल आचार्य सहित क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोर्के, काठमाडौँ।